नमस्कार, स्वागत छ मिसन न्यूजमा। म रिता सापकोटा। दर्शकवृन्द, विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी छ। आजको मिसन न्यूजमा हामीले सत्य निरूपण तथा मेलमिलाप आयोगमा भएको विवादबारे विषय उठाएका छौँ। सशस्त्र द्वन्द्वको समयमा भएका विभिन्न मानवता विरोधी घटनाबारे अध्ययन गरी गम्भीर प्रकृतिका घटनामा संलग्नको पहिचान गर्ने र पीडितलाई न्याय तथा पीडकलाई कानुनी दायरामा ल्याउन आयोगको गठन भएको हो। एक वर्ष अगाडि 2071 माघ 27 गते गठन गरिएको आयोगमा 5 जना सदस्य छन्। 5 जना सदस्य भए पनि पछिल्लो समय अध्यक्ष सूर्यकिरण गुरुङ र डाक्टर माधवी भट्ट चर्चामा छन्। 2 वर्षे कार्यकालका लागि गठन गरिएको आयोगले 1 वर्षमा ठोस निष्कर्ष निस्कने खालको कुनै काम नगरेको भए पनि आन्तरिक रूपमा गरेको झगडा भने सार्वजनिक भएको छ। बाँकी प्रसङ्ग यो रिपोर्टमा। एक दिन गाउँमा माओवादी आए, मेरो बाजेलाई तपाईँ इन्डियन आर्मीका रिटायर थिए, तपाईँ अब यो कागजको प्रमुख हुनुभयो भन्यो। दोस्रो दिन सेना आयो, गाडामै छोपेर गोली हानेर मारिदियो। मेरो भाइको ड्रेस मसित मेरो भाइको ड्रेस मिल्यो, मेरो भाइलाई पनि मारिदियो। मेरो घरबाट 2 जना मारिदियो आर्मीले छोपेर। स्कुल पढ्ने भाइलाई स्कुलको मार्साबले किन मार्यो भन्नुसम्म पनि सोधेन। अब म त्यसपछि माओवादी भए, लडेर मर्नुपर्छ भन्ने उसमा म एउटा हाइड्रो पावरको चाहिँ मिस्त्री थिएँ। त्यो बेला म डेभलपमेन्ट कन्सल्टिङ सर्भिस बुटोलमा काम गर्थेँ, डिसिएस भन्ने थियो, त्यसमा काम गर्थेँ, हाइड्रो पावर सेक्टरमा काम गर्थेँ। र एकजना माइक आन्टीले मलाई गिफ्टो सुरु घरमा केही औजारहरू दिएको थियो। त्यो बम बनाउने औजार हो भनेर त्यो औजार पनि त्यही बेला गायब गऱ्यो। मेरो घरमा अहिले केही छैन, घर चिरो परेको छ, गाडाहरू सबै बाँझैछन्। एउटा बुढी आमा छन्, उनी कोर्टमा बस्छन्। र म यहाँ बोलाउँदाखेरि एकदमै गदगद खुसी भएँ। कुनैले अहिलेसम्म मलाई यस्तो पनि सोधेको छैन, तिमी बाजे कसरी मर्या हुन्, तिम्रो भाइ कसरी मर्या हो भन्ने कुरा पनि सोधेको छैन जिल्लामा। यी थिए सशस्त्र द्वन्द्वको समयमा जागिर घरबार छोडाइएका 1 जना पीडित। द्वन्द्वको समयमा आफ्ना पिता र भाइ गुमाएका यिनी अहिले पनि न्याय पाइने आशमा राजधानीकै एउटा गल्लीमा मोटरसाइकल ग्यारेजमा काम गरी गुजरात चलाइरहेका छन्। न्याय नपाएकै कारण भाइ र बाबुको मृत्युको बोझ आफ्नै टाउकोमा बोकेर हिँडिरहेका यिनी पीडा बोधले आमालाई समेत मुख देखाउन नसकेको बताउँछन्। मेरो आफ्नो व्यक्तिगत समस्यामा जुन साथीको घरमा गयो त्यसैको घरमा खान्छु, त्यही सुत्छु। मेरो लवाई खुवायो भने म अहिलेसम्म म घरमा जाउँ कसरी जाउँ, गाउँलेहरू के भन्दैछन् भने तिम्रो कारणले तिम्रो भाइ र तिम्रो बाजेलाई मार्या हो, तिमी माओवादी भएका कारणले भन्दैछन्। मलाई मेरो आमाकै मुखमा देखिनु भएको छैन। परिवार एक साइड गइहाले, माइकमै छन् परिवार भनेपछि म पाटन आएर मैले मोटरसाइकल ग्यारेज खोलेर बसिरहेका छु। गडाहरू मेरा बाँझै छन्। त्यहाँका हिजोका अलि जान्ने बुझ्नेहरू चस्मा लाएर मजाले मोटरसाइकलमा आउँदैछन्। मसितका साथी माओवादी साथी पनि। म सेनामा थिएँ, सेनाबाट तिमी घर जाऊ जिताउनु पर्छ भन्यो। त्यो रेणुजी तिनीहरूलाई चुनाव प्रचार प्रसारमा पठायो, त्यही मैले प्रचार प्रसार गरेँ। मेरो अवस्था एकदम नाजुक छ। मोहन भट्ट मात्र होइन, सशस्त्र द्वन्द्वबाट प्रभावित हजारौं युवा अहिले पनि राजधानीका गल्ली र चोकहरूमा भेटिन्छन्। उनीहरू कुनै दिन यो देशमा शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुग्ला र आफू र आफ्ना परिवारले गरेका योगदानको कदर होला भनेर भौतारिरहेका छन्। सशस्त्र द्वन्द्वको समयमा श्रीमान गुमाएकी यी महिला पनि न्याय पाइने आशमा रहेको बताउँछिन्। आयोग बनेको छ, त्यसलाई नै हामीले सकारात्मक रूपमा लिएका छौँ। तर 1 वर्ष बित्दा पनि अब आयोगको पनि केही काम गर्दै हामीले देखेका छैनौँ। अब 1 वर्ष बाँकी छ। 1 वर्षमा चाहिँ के कसो हुने हो त्यसको जवाफ चाहिँ दिनुपर्छ। आज शान्ति मन्त्री पनि हुनुहुन्छ। आज हामीले 17 वर्ष बिताउँदा हामीसँग 16,000 बढी हुनुहुन्छ। हाम्रो लिस्टमा पनि 11-12 जना चाहिँ बेपत्ता योद्धाहरूको लिस्ट बाँकी नै छ। हाम्रै ललितपुरमा पनि कतिले पाएका छन्, कतिले पाएका छैनन्। अब उही जान सक्ने, बोल्न सक्नेले पाएका छन् र बोल्न नसक्ने घरमा बस्नेले चाहिँ पाएका छैनन्। त्यो अब सरकारले आफै त्यहीँ अब सिभिल कार्यालयतिर मिलेर खाएका हुन् कि के हुन् हामीले त्यो बुझ्न सकेका छैनौँ। र हामीले आज 17-18 वर्ष 10 वर्ष बिताउँदा पनि हाम्रा छोराछोरी लालन पालन गर्न हामीलाई धेरै निकै नै गाह्रो भइरहेको छ। त्यसको पनि केही भएको छैन। नेकपा माओवादीले सशस्त्र द्वन्द्व छोडेर शान्ति प्रक्रियामा आएको पनि 14 वर्ष भइसकेको छ। यो बीचमा 2 पटक संविधान सभाको निर्वाचन भएर नयाँ संविधान पनि जारी भइसकेको छ।
पहिलो निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको तत्कालीन विद्रोही नेकपा माओवादी पटक पटक सरकारमा समेत सहभागी भएको छ। तर विद्रोह सकिएको 14 वर्ष बित्दा पनि सशस्त्र विद्रोहका पीडितले राहत पाउन सकेका छैनन्। अझ उनीहरू त आफूलाई पीडित हो भनेर चिनाउन समेत सरकारले नसकेको गुनासो गरिरहेका छन्। हामीले राज्यले तोकेको राहत न्यूनतम राहत पनि पाएनौँ। हामीलाई विभेद गरियो, यो किन यसो गरियो होला। त्यसै गरी शहीद बेपत्ताका बच्चाहरूलाई 12 कक्षासम्मको शिक्षाको न्यूनतम व्यवस्था त गरिएको छ, तर 12 कक्षा पछाडिको शिक्षाको व्यवहार हामी परिवारले पुर्याउन सक्ने स्थिति छैन। अर्को कुरा, सबै प्रकारका आन्दोलनका पीडितहरूको आइडेन्टिफिकेसन भएको छ, तर हामी 10 वर्षको द्वन्द्वको पिरियडमा रहेकाहरूलाई एउटा प्रकारको आइडेन्टिफिकेसन गर्न पनि वञ्चित गरिएको छ। यो किन यसो गरियो? सरकारले पीडितलाई न्याय दिलाउन र पीडकलाई कानुनी दायरामा ल्याउनको लागि गठन गरेको सत्य निरूपण तथा मेलमिलाप आयोग आन्तरिक झगडामा अल्झिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप 2 वर्षभित्र पीडित र पीडक पहिचान गर्ने, पीडितलाई न्याय दिन र पीडकलाई कानुनी दायरामा ल्याउन सरकारलाई सिफारिस गर्ने, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न भएकाहरूको पहिचान गर्ने र तिनलाई कानुनी दायरामा ल्याउने, सामान्य घटनामा संलग्नहरूबीच मेलमिलाप गराउने जिम्मेवारी आयोगले पाएको छ। यी सबै काम गर्दा 2 वर्ष अपुग भएमा कम्तीमा 1 वर्ष थप गर्न सकिने व्यवस्था ऐनमा छ। तर आयोगले कार्यविधिको 1 वर्ष पुरा हुँदा न्याय दिने खालको कुनै काम गर्न सकेको छैन। बरु गम्भीर मानवाधिकार उल्लङ्घनको घटना भएको चितवनको बाँदरमुडे जाने विषयमा आयोग पदाधिकारी बीच मतभेद नै चल्यो र उक्त मतभेदले आयोगभित्रको द्वन्द्व छताछुल्ला मात्र भएन, आयोग पदाधिकारीले व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समितिमा झगडाबारे जवाफ नै दिनु पर्यो। अनुसन्धानको काम सुरु नभई आयोगमा देखिएको यो विवादलाई सामान्य मान्न सकिँदैन। द्वन्द्वको समयमा प्रत्यक्ष वा परोक्ष रूपमा सारा देशका जनता पीडित बनेका छन्। यो आयोगले सही ढङ्गले काम गर्न सकेन भने लाखौँ नेपालीको आशमाथि तुषारपात हुनेछ र विश्व समुदायबीच नेपालीहरूले विश्वास गुमाउनेछन्। यस्तै द्वन्द्वको समयमा सरकारी सुरक्षाकर्मीको रूपमा खटिएका सशस्त्र प्रहरी निरीक्षक वसन्त कुमार बोगटी भन्छन्, द्वन्द्वको समयमा सामान्य अवस्थामा रहेका घाइतेको अवस्था अहिले नाजुक छ, तर सत्य निरूपण तथा मेलमिलाप आयोगले काम गर्न सकेको छैन। मुठभेडमा लगेर हामीलाई घाइते, अपाङ्ग, अशक्त, विधवा र अथा बनाएको अवस्था छ। यो अवस्थालाई चाहिँ सरकारले कार्यान्वयनको तहमा कानुन र नीति निर्माणको तर्जुमा गरेर ल्याओस्, जसले गर्दा सबैले न्याय पाउँछन्। सत्य निरूपण तथा मेलमिलाप आयोगका कुरा आउँछन्, यिनीहरूको रिपोर्ट आउँदा सही सबै तथ्यले हामीलाई न्याय दिलाउँदा हामीले पाउने। म द्वन्द्वकै क्रममा केस विधि, द्वन्द्वकै क्रममा घाइते थियो, मैले त्यसपछिको पाउने सुविधाहरू कति पाएँ म व्यक्तिगत रूपमा भन्न चाहन्न, कतिले नपाएको अवस्था छ। द्वन्द्वको क्रममा जुन अवस्था शारीरिक अवस्था थियो उसको अवस्था गम्भीर हुँदै गयो। त्यसलाई चाहिँ पुनर्मूल्याङ्कन गरेर शान्ति तथा पुनर्निर्माण मन्त्रालय र त्यसको प्रतिवेदन बनाउने अर्को मेडिकली, राजनैतिक र प्रशासनिक कस्तो तरिकाले जसको पहिलेको अवस्थाभन्दा नाजुक अवस्था भएको अवस्था छ, त्यसले जुन अवस्थामा पाएको थियो त्यसको आँखाको हेर्ने, हिँडाइ शक्ति लगायत सबै कुरामा कमी लाग्छ। त्यसलाई पनि पुनर्मूल्याङ्कन हुनुपर्छ भन्ने हामी जस्ता घाइते र घाइते परिवारहरूको समस्या छ। बोगटीले भने चाहिँ साँच्चै 1 वर्षदेखि सत्य निरूपण तथा मेलमिलाप आयोगले पीडितले राहत पाउने खालको कुनै ठोस काम गर्न सकेको छैन। 2 वर्षीय कार्यकालको लागि गठन भएको आयोग 1 वर्ष त कार्यविधि र नियमावली निर्माणमै रुमलिएको छ। अझै पनि नियमावली आइसकेको छैन भन्छन् आयोगकी प्रवक्ता डाक्टर माधवी भट्ट। उनी थप्छिन्, आगामी नयाँ वर्ष सुरु भएपछि हामी उजुरी आह्वान गर्छौँ, त्यसपछि आयोगले देखिने गरी काम गर्नेछ। यो आयोगको पनि फाउन्डेसन जग चाहिँ उजुरीको प्रक्रियादेखि लिएर त्यसका गृह कार्यहरू, जिल्ला स्थित संरचना कस्तो हुने, ती व्यापक एक्सर्साइज गृह कार्य हामीले गरिसकेका छौँ। अब हामी नयाँ वर्षको लगत्तै उजुरी आह्वान गर्ने प्रक्रियामा छौँ र त्यो उजुरी आह्वान गरेपछि आयोगले कति लिन्छ र यस्तो अहिले जस्तो यहाँले भन्नुभए जस्तो ढिलाइ चाहिँ पक्कै हुँदैन। 2 करोड 68 लाख नेपाली जनताको विश्वासलाई जगाइराख्न गठन गरेको सत्य निरूपण तथा मेलमिलाप आयोगले निष्पक्ष भएर मानवता विरोधी घटनाको छानबिन गरोस्। यो वा त्यो बहानामा न्याय सम्पादनमा ढिला सुस्ती नगरोस्। न्याय दिने स्थानमा पुगेपछि आयोग पदाधिकारी पार्टीका कार्यकर्ता नभएर विशुद्ध न्यायमूर्ति बन्न सकुन्।
वर्षे कार्यकालको आधा समय नियमावलीको पर्खाइमै बिताएको सत्य निरूपण तथा मेलमिलाप आयोगले अब 1 वर्षमा के काम गर्ला? के यसै गरी 14 वर्ष अगाडि थालिएको शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुग्न सक्ला? सत्य निरूपण तथा मेलमिलाप आयोग जसको औचित्यमा अहिले नै विभिन्न अन्तर्राष्ट्रिय निकायले चासो व्यक्त गरेका छन्, यदि यो आयोग यसै गरी आन्तरिक झमेलामा फस्ने हो भने यसले गर्ने न्यायलाई कतिले आत्मसात गर्न सक्लान्? यिनै प्रसङ्गका साथ उपस्थित हुने नै छौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। तपाईँ यति बेला मिसन न्युज हेर्दै हुनुहुन्छ। मिसन न्युजमा आज हामीले सत्य निरूपण तथा मेलमिलाप आयोगले आफ्नो काम धन्दै छाडेर आन्तरिक झगडामा सीमित भएको विषयमा चर्चा गरिरहेका छौँ। गठन भएको 1 वर्ष बित्दा पनि यो आयोगले गरेको कामबारे कुनै जानकारी आएको छैन। शान्ति प्रक्रियाको मुख्य अङ्ग मानिएको सत्य निरूपण तथा मेलमिलाप आयोग आफै अशान्त अवस्थामा रहेको थाहा पाएपछि व्यवस्थापिका संसदको मानवाधिकार सम्बन्धी समितिले यसतर्फ चासो देखाएको छ। संसदको समितिले आयोगबारे जानकारी लिन समितिमा डाकेका आयोग पदाधिकारी समितिमै पुनः बाझाबाझ भएको स्थितिमा पुगेपछि अवस्था अझै नाजुक बनेको छ। आयोग पदाधिकारी बीचको यो झगडाले साँच्चै यी पदाधिकारीबाट न्याय सम्भव छ भन्ने प्रश्न उब्जिएको छ। बाँकी प्रसङ्ग यो रिपोर्टमा। सशस्त्र द्वन्द्वबाट पीडामा परेकाहरूलाई राहत दिन गठन गरिएको सत्य निरूपण तथा मेलमिलाप आयोग आफै लथालिङ्ग अवस्थामा छ भन्दा अचम्म लाग्न सक्छ। हो, यस्तै छ यो आयोगको अवस्था। गठन भएको 1 वर्ष बढी बित्दा पनि सार्वजनिक गर्न मिल्ने कुनै काम नगरेको यो आयोग पछिल्लो समय पदाधिकारी बीचको झगडाले चर्चामा छ। आयोगका अध्यक्ष सूर्यकिरण गुरुङ र प्रवक्ता डाक्टर माधवी भट्ट बीचको विवाद चर्किएको छ। दुवै पदाधिकारी बीच झगडा लम्बिएपछि विवाद व्यवस्थापिका संसदमा पुगेको छ। पारदर्शी हुनुपर्छ, तर के भन्दाखेरि चाहिँदो हदसम्म जुन कुरो चाहिँ अलिकति गोपनीयतामा राख्नुपर्ने, जुन चाहिँ आयोगको काम कारबाहीलाई प्रभावित गर्ने खालको हुन्छ, त्यस्तोमा चाहिँ हामीहरू नजाम भन्ने छ। यस्तो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग जस्तो आयोगमा बसेर त्यसरी वक्तव्यबाजी गर्नु चाहिँ राम्रो हुँदैन। यो व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानव अधिकार समितिको दृश्य हो। यहाँ सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी आफै जवाफ दिन उपस्थित छन्। 10 वर्ष सशस्त्र द्वन्द्वको घाउ पूर्ण गठित यो आयोग आफै जवाफ दिनुपर्ने अवस्थामा पुग्नु कतिको उचित हो प्रश्न उब्जिएको छ। गत वर्ष 2071 माघ 27 गते गठित आयोगका पदाधिकारीले यतिका समय के काम गरे त्यसको बारेमा जानकारी गराउनुको सट्टा संसदीय समिति आयोगको झगडा मिलाउनै व्यस्त देखिएको छ। विवाद चाहिँ एउटा इस्युमा उहाँले चाहिँ एउटा इस्युमा चाहिँ फरक मत राख्नु भएको छ। त्यो फरक मत चाहिँ उहाँको आयोगले चाहिँ अर्कै किसिमको निर्णय गरिसकेको रहेछ। त्यो गर्दाखेरि त्यही फरक मतको कारणले चाहिँ सार्वजनिक सञ्चार माध्यममा त्यो जाँदाखेरि त्यो परम्परा चाहिँ कुनै पनि आयोगको लागि राम्रो हुँदैन। त्यो सम्बन्धित चाहिँ निकायमै बसेर त्यसको छलफल गरिनु पर्दछ। यदि उहाँ सही नै भए तापनि उहाँले चाहिँ त्यो सम्बन्धित निकायमा बसेर चाहिँ त्यसको छलफल गर्नु पर्थ्यो। यस्तो चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग जस्तो आयोगमा बसेर त्यसरी वक्तव्यबाजी गर्नु चाहिँ राम्रो हुँदैन। सशस्त्र द्वन्द्वको समयमा राज्य पक्ष तथा विद्रोही माओवादी पक्षबाट मारिनेको संख्या 17,886 रहेको शान्ति तथा पुनर्निर्माण मन्त्रालयको तथ्याङ्क छ। 8,181 जना अङ्गभङ्ग भएका घाइते छन् भने 79,571 जना विस्थापित भएको मन्त्रालयले जनाएको छ। ती सबै पीडितले शान्ति प्रक्रिया सुरु होला र आफ्ना आफन्त तथा आफैले गरेका योगदानको कदर होला भनेर आश गरिरहेका छन्। तर ती सबै आशहरूलाई भरोसा दिने सत्य निरूपण तथा मेलमिलाप आयोग भने घुम्न जाने विषयमा विवाद गरिरहेको छ। गत साता चितवनको बाँदरमुडे जाने विषयमा विवाद चर्किएपछि आयोगभित्रको अस्तव्यस्त बाहिर आएको हो। र त्यो बारेमा चाहिँ हामीहरूले म कसैको नाम लिन चाहन्न, यद्यपि मान्य सभापतिज्यूको नाम आयो। हामीहरूले के भन्दैछौँ भन्दाखेरि पारदर्शी हुनुपर्छ, तर के भन्दाखेरि चाहिँदो हदसम्म
जुन कुरो चाहिँ अलिकति गोपनीयतामा राख्नुपर्ने, जुन चाहिँ आयोगको काम कारबाहीलाई प्रभावित गर्ने खालको हुन्छ। 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाबारे सत्य तथ्य बुझी पीडितलाई न्याय तथा पीडकलाई सजायको लागि सिफारिस गर्न गठित सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यकाल अब 1 वर्ष बाँकी छ। कामको चाप र गतिलाई मध्यनजर गर्दै आयोगलाई 1 वर्ष कार्यवधि थप गर्न सकिने व्यवस्था ऐनमा गरेर आयोग गठन गरिएको हो। तर आयोगको कार्यकालको 1 वर्ष बितिसकेको छ, अझै पनि आयोगले कसरी काम गर्छ भन्ने कार्यविधि बनिसकेको छैन। कार्यविधि बनिसकेपछि पनि त्यसले तोके अनुसार काम गर्न सक्ने अवस्था हुन्छ भन्न सकिने आधार छैन। आयोग एउटा शून्यतामा गठन भएको थियो। आयोग गठन हुँदा यसको ऐन थियो, नियमावली थिएन। आयोगका पदाधिकारीहरू नियुक्त गरियो तर बस्नका लागि कार्यालय थिएन, कर्मचारीहरू थिएनन्। एउटा चाहिँ असहज परिस्थितिमा यो आयोग गठन भएको थियो र यो आयोग गठन लगत्तै यहाँहरूलाई जानकारी नै छ, देशले विनाशकारी भूकम्पको सामना गर्यो र देशले नाकाबन्दीको असहजता पनि भोग्यो र त्यसले केही हदसम्म आयोगका कामहरू पनि प्रभावित भए। त्यसबाहेक आयोगले चाहिँ दैनिक कार्य सञ्चालनका लागि अत्यावश्यक दस्तावेजहरू तयार गर्नु थियो, त्यो गर्यो र ऐनमा केही यस्ता अन्यलका विषयहरू पनि थिए, तिनलाई संशोधनका लागि हामीले सरकारलाई निर्देशन गर्यौं र ती कामहरूका बावजुद हामी चाहिँ उजुरी लिने अन्तिम तयारी गर्दैछौँ। सशस्त्र द्वन्द्वले बनाएको घाउमा मलम लगाउन सरकारले शान्ति प्रक्रिया सुरु भएको 12 वर्षपछि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेको थियो। 12 वर्षसम्म पीडितहरूलाई आयोग गठनपछि एकाएक पीडितले न्याय तथा पीडकलाई कानुनी दायरामा ल्याइने अनि मेलमिलाप गर्न सकिने मुद्दामा मेलमिलापमा जाने आश्वासन दिएको थियो। तर आयोग गठन भएको 1 वर्षमा जनताले न्याय त के पाउँथे, आयोगभित्रकै झगडा कसले मिलाइदिने भन्ने अवस्था देखिएको छ। तर शान्ति तथा पुनर्निर्माण मन्त्री एकनाथ ढकालले आफू मन्त्री भएदेखि नै आयोगको काममा सहयोग गर्नको लागि 1 महिनाभित्र कार्यविधि पारित गर्न लागि परेको बताउनुभयो। अब नेपाल सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग दुवैको चाहिँ नियमावली मन्त्री परिषदबाट पारित गरिसकेको अवस्था छ र यो राजपत्रमा प्रकाशित यही हप्तामा प्रकाशित हुनेवाला छ र यो प्रकाशित भइसके पछाडि दुवै आयोगले आफ्नो काम कारबाहीलाई अगाडि बढाउनु हुनेछ र पीडितहरूलाई न्याय दिने र पीडकहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने काम चाहिँ उहाँहरूले गर्नुहुनेछ। नियमावलीलाई लगेर छलफल गरेर विदिन चाहिँ 1 महिनाभित्रमा त्यसलाई पारित गरिसकेको अवस्था छ। विगतलाई नकोट्याउँ र अब जुन बाँकी रहेको 1 वर्षको समय छ यो पर्याप्त छ र यो 1 वर्षको समयमा चाहिँ दुवै आयोगले कार्य सम्पादन गर्नुहुन्छ भन्ने चाहिँ नि सरकारको तर्फबाट चाहिँ नि म चाहिँ विश्वास व्यक्त गर्न। यो वा त्यो बहानामा पीडकलाई उन्मुक्ति दिने काममा लाग्नु गलत हो। ढिलै भए पनि पीडितले न्याय पाउनुपर्छ। 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा प्रभावित भएका हजारौं पीडित अहिले पनि न्याय पाइनेमा आशावादी छन्। द्वन्द्वमा परेर अङ्गभङ्ग भई घाइते भएकाहरू राहतको आशामै छन्। तर ती सबैको आशामाथि तुषारापात गर्दै सत्य निरूपण तथा मेलमिलाप आयोग भने घुम्न जाने विषयमा झगडा गरी बसेको छ। पार्टीका कार्यकर्ता झैं एउटाको विचारमा अर्कोले प्रतिक्रिया दिँदै हिँडिरहेका छन् आयोग पदाधिकारीहरू। एकातिर आयोगको औचित्यमै प्रश्न गर्ने अन्तर्राष्ट्रिय समुदायको पनि जमात बढ्दो छ, अर्कोतिर आयोग आफैभित्र द्वन्द्व बढाएर बसेको छ। यसले साँच्चै आयोगले न्याय दिनेमा शंका उत्पन्न गराएको छ। जे भए पनि आयोगले जनताको आशालाई भरोसामा परिणत गरोस्। आयोग पदाधिकारीहरू राजनीतिक दलका कार्यकर्ता भन्दा माथि उठेर न्यायमूर्ति बन्न सकुन्। मिसन न्यूजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01
5010-806, मोबाइल नम्बर 980111 मा वा news.national@mountaintv.com.np मा इमेल पनि गर्न सक्नुहुन्छ। आजलाई मिसन न्यूज यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।